सुभाष नेमाङ चाहिँ एउटा समन्वयकारी भूमिका गर्न सक्ने नेताका रूपमा उपस्थित हुनुहुन्थ्यो। उहाँले धेरै पेचिला र विवादास्पद विषयहरूलाई पनि समन्वय गरेर समाधान दिनुभएको थियो। एउटा सबैले रुचाएको, सबैले विश्वास गरेको अनि समन्वय गर्न सक्ने क्षमता भएको एउटा सदस्य आजदेखि संसदमा उपस्थित अब हुनुहुन्न भन्ने लाग्दै गर्दा चाहिँ एउटा ठुलो अपूरणीय क्षति भएको हो कि जस्तो पनि महसुस भयो। नेपालको राजनीतिमा आगो बाल्ने होइन, आगो निभाउने, सबैलाई मिलाएर अगाडि बढ्ने र लोकतान्त्रिक मूल्य र मान्यताका प्रति सधैँ निष्ठापूर्वक चट्टानी अडान राख्ने एउटा नेताको अवसान भएको छ।